जय मसी सबैजनालाई। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अनि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनले लिएर आएको छु। हामी चाहिँ कतिचोटी मैले पाप गरेकै छैन, म त पाप रहित छु, म धर्मी छु भन्दछौं, तर हैन, परमेश्वरको वचनले यो भन्दैन। पहिलो यूहन्ना 1 को 8 र 9 मा यसो भनिएको छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौं भने त हामीले आफैलाई धोका दिन्छौं र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। किनकि हामीले चाहिँ सबैजनाले पाप गरेका छौं। सबैजनाले पाप गरेका छौं। ठुला ठुला देखिने पापहरू हामीले गर्नु पर्दैन। हामी चाहिँ सानो सानो कुरामा चुकिरहेका हुन्छौं। हाम्रो बोली वचन, हाम्रो लवाई खुवाई, हाम्रो हरेक हेराइ, हाम्रो सोच विचारमा हामी दिन प्रतिदिन चुकिरहेका हुन्छौं। तर परमेश्वरमा साँचो हृदयले साँचो पश्चाताप गर्यौं भने परमेश्वरले हाम्रो सबै खालका हाम्रो पापहरू चाहिँ क्षमा गर्नुहुन्छ। अनि क्षमा गर्नुहुन्छ भनेर फेरि हामीले त्यो पापलाई दोहोराइ बस्यौं। त्यो पाप हो, त्यो गर्न मिल्दैन, त्यो हेर्न मिल्दैन, त्यो खान मिल्दैन, त्यो छुन मिल्दैन भन्दै पनि परमेश्वरको जीवित वचनले फेरि भन्छ, दोस्रो पत्रुस 2 अध्यायको 21, किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नु भन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले थाहा नभएको भए हुने थियो। 22, यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नो बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। सबैलाई थाहा छ यो पाप हो भन्ने कुरा। एकचोटि अन्जानमा गर्यो तर पनि फेरि पनि त्यो पापहरू दोहोराइ बस्यो भने चाहिँ परमेश्वरको जीवित वचनले केसँग तुलना गरेको रहेछ भन्दाखेरि, कुकुर चाहिँ अघि फालेको, अघि बान्ता गरेको त्यो उसको बान्ता चाहिँ फर्केर आएर खान्छ। त्यो जस्तै पाप पनि हामीले त्यो पाप हो भन्दै पनि पाप गरी पठायौं भने कुकुर जस्तै हामी हुन्छौं। र सुँगुर जति नै नुहाएर एकदमै राम्रो चिटिक्कै पारेर नुहाइदिए पनि आखिरमा ऊ चाहिँ फर्किजान्छ कता, हिलैमा। त्यस्तै नै क्रिस्चियन जीवन पनि पाप हो, यो चाहिँ एकदम नराम्रो काम हो भन्दै थाहा हुँदै पनि हामीले त्यसरी त्यही कुरामा फर्किगयौं भने हामी चाहिँ सुँगुर जस्तो हुन्छौं र कुकुर जस्तो हुन्छौं। सबै संसारमा भएका कुरा चाहिँ सबै क्षणिक छन्, सबै अस्थायी छन्, थाहै केही पनि छैन। यसै गरी परमेश्वरको वचनले भन्छ, पहिलो यूहन्ना 2 को 17 मा, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर एउटै आशा छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। हामी चाहिँ परमेश्वरको इच्छा पूरा गर्ने व्यक्तिहरू, हामी चाहिँ परमेश्वरको वचनले सिरोपर गर्ने व्यक्तिहरू र परमेश्वरको बाटोमा हिँड्ने व्यक्तिहरू चाहिँ हामी सधैँभरि हुनुपर्छ। असल जीवन जिउनुपर्छ, सत्य बोल्नुपर्छ। सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह।